हार्दिक नमस्कार सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल हेरेर बसिरहनु भएको छ। शिक्षक सेवा आयोगले विभिन्न किसिमको परीक्षाहरू सञ्चालन गरिरहेको छ। त्यसै सिलसिलामा शिक्षक सेवामा प्रवेश गर्न चाहने व्यक्तिहरूको लागि शिक्षण अनुमति पत्र अथवा टिचिङ लाइसेन्सको परीक्षाको पनि अहिले विज्ञापन गरिरहेको छ। माध्यमिक तहको विज्ञापन भइसकेको छ भने निम्न माध्यमिक तहको शिक्षकको लागि पनि तुरुन्तै विज्ञापन हुँदैछ। पक्कै पनि यहाँहरूले विभिन्न पुस्तकहरू पनि पढिरहनु भएको छ र यसको पाठ्यक्रम पनि हेरिसक्नु भएको छ। लगभग माध्यमिक तह र निम्न माध्यमिक तहको शिक्षण अनुमति पत्रको परीक्षाको जुन करिकुलम छ, पाठ्यक्रम छ, त्यो लगभग मिल्दोजुल्दो छ। त्यसै सिलसिलामा मैले यहाँलाई उपयोगी होस् भन्ने उद्देश्यका साथ पहिलो सेट 50 वटा वस्तुगत प्रश्नहरू यहाँहरू समक्ष लिएर आएको छु। आशा छ यो नमुना प्रश्नपत्रले पनि यहाँहरूलाई धेरै सहयोग गर्नेछ। यहाँहरूलाई मेरो सादर अनुरोध छ कि यहाँहरूले मेरो युट्युब च्यानलमा कृपया कमेन्ट लेखिदिनु होला के कस्तो किसिमको भिडियो बनाउँदा अझ उपयोगी होला। यहाँको सुझावको अपेक्षामा छु। त्यसैगरी यहाँहरूले पक्कै पनि मेरो वेबसाइट पनि भिजिट गरिरहनु भएको होला। तल मैले दिएको छु, मेरो वेबसाइट छ www.devprasadpandit.com.np। कृपया यी च्यानलहरू सब्स्क्राइब र सेयर गर्नु हुन हार्दिक अनुरोध गर्दै अब म वस्तुगत प्रश्नतर्फ यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। आजको पहिलो प्रश्न छ, नेपालको संविधानले दलितको सम्बन्धमा कानुन बमोजिम के कस्तो व्यवस्था गरेको छ? अप्सनहरू रहेको छ, स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न विशेष व्यवस्था गर्ने, ख भूमिहीन दलितलाई एक पटक जमिन उपलब्ध गराउने, ग आवासविहीन दलितलाई बसोबासको व्यवस्था गराउने, घ माथिका सबै। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सामाजिक सुरक्षा र रोजगारी कसको अधिकार क्षेत्रभित्र पर्दछ? क संघको अधिकारको सूची, ख प्रदेशको अधिकारको सूची, ग संघ र प्रदेशको साझा अधिकारको सूची, घ स्थानीय तहको अधिकारको सूची। दुवै प्रश्नहरू संविधानसँग सम्बन्धित छन्। त्यस्तै गरी प्रश्न नम्बर 3, आधारभूत 6-8 तहको खुल्ला अवधि कति वर्षको हुन्छ? जो खुल्ला शिक्षा लिँदैछन् निम्न माध्यमिक तहको अथवा आधारभूत 6-8 को, त्यसको अवधि, पढाइ अवधि चाहिँ कति वर्षको हुनेछ? क 18 महिना, ख 2 वर्ष, ग 3 वर्ष, घ 4 वर्ष। त्यसैगरी प्रश्न नम्बर 4 छ, तलको मध्ये विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? क प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, ख व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने, ग आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्न सक्ने राष्ट्रिय परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने, घ सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। त्यसैगरी प्रश्न नम्बर 5 छ, संस्थागत माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नुपर्छ? क 50,000, ख 1 लाख, ग 1,50,000, घ 2 लाख। यहाँले सबै प्रश्न पक्कै पनि याद गरिसक्नु भएको छ। यसको सही जवाफहरू रहेको छ। प्रश्न नम्बर 1 को घ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 2, सामाजिक सुरक्षा र रोजगारी कसको अधिकार क्षेत्रभित्र भन्ने छ, यो संघ र प्रदेशको साझा अधिकारको सूची ग। त्यस्तै 3, आधारभूत 6-8 को तहको खुल्ला अवधि कति वर्षको भन्ने छ, यसको ख 2 वर्ष हुनेछ। औपचारिक शिक्षा लिने चाहिँ विद्यालय तह चाहिँ 3 वर्षको हुन्छ भने खुल्लामा जो अध्ययन गर्दैछन् उनीहरूले 2 वर्षको अध्ययन गर्नुपर्ने हुन्छ, 2 वर्षको अवधि छ। त्यस्तै प्रश्न नम्बर 4 थियो, तलको मध्ये विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन भन्ने थियो, यसको सही जवाफ थियो ग आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्न सक्ने राष्ट्रिय परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने चाहिँ राष्ट्रिय उद्देश्य होइन। त्यसैगरी प्रश्न नम्बर 5 थियो, संस्थागत माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा
विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम तिर्नुपर्ने छ भन्ने थियो। यसको सही जवाफ थियो कति रकम राख्नुपर्ने, जम्मा 2 लाख रुपैयाँ राख्नुपर्ने थियो। त्यसैगरी प्रश्न नम्बर 6 तर्फ यहाँहरूलाई मैले अगाडि बढाउन चाहे। प्रश्न नम्बर 6 छ शिक्षक सेवा आयोग नियमावली नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? अप्सनहरु छ क विक्रमसम्म 2057 724, ख विक्रमसम्म 2057 622, ग विक्रमसम्म 2057 722, घ विक्रमसम्म 2057 824। त्यसैगरी प्रश्न नम्बर 7 छ उत्तर हजुरहरूले टिप्दै जानु होला कपीमा, पछि चेक गर्न नि सक्नुहुन्छ कतिको तयारी पुगेको छ यहाँहरूले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 7 राष्ट्रिय शिक्षा नीति 2076 लाई कार्यान्वयन गर्ने स्थानीय सरकारको जिम्मेवारी कुन हो? क विद्यालयको आर्थिक अनुशासन, अनुगमन र लेखा परीक्षण, ख विद्यालय शिक्षक तथा कर्मचारीको पुरस्कार र प्रोत्साहन व्यवस्थापन, ग अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन तथा व्यवस्थापन, घ माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 8 छ बाल अधिकार महासन्धि 1989 लाई नेपालले कहिले अनुमोदन गरेको थियो? क सन् 1989 सेप्टेम्बर 24, ख सन् 1879 नोभेम्बर 14, ग सन् 1998 अक्टोबर 14, घ सन् 1990 सेप्टेम्बर 14। त्यसैगरी प्रश्न नम्बर 9 छ प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै औपचारिक शिक्षा हो भन्ने विद्वान को? अप्सनहरु रहेको छ क इभान इलिच, ख रोनाल्ड डोर, ग पाउलो फ्रेरे, घ माल्कम नोल्स। त्यसैगरी प्रश्न नम्बर 10 छ आधारभूत प्रौढ साक्षरता शिक्षा पूरा गरेका व्यक्तिलाई दिने शिक्षा कुन हो? क आधारभूत प्रौढ साक्षरता शिक्षा, ख साक्षरोत्तर शिक्षा, ग निरन्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम। आशा छ यहाँहरूले उत्तर पनि टिपिसक्नु भएको छ। यसको म उत्तरको विषयमा छलफल गर्न चाहे। प्रश्न नम्बर 6 को शिक्षक सेवा आयोग नियमावली नेपाल राजपत्रमा प्रकाशित भएको मिति 2057 724 हो, कार्तिक 24 गते, क अप्सन। त्यस्तै 7 राष्ट्रिय शिक्षा नीति 2076 लाई कार्यान्वयन गर्ने स्थानीय सरकारको जिम्मेवारी अन्तर्गत सबै पर्छन्, माथिका सबै, घ। त्यस्तै प्रश्न नम्बर 8 थियो बाल अधिकार महासन्धि 1989 लाई नेपालले अनुमोदन, घ 1990 सेप्टेम्बर 14 मा गरेको थियो। त्यस्तै 9 प्रमाणपत्रको रोगबाट मुक्त भएको शिक्षा नै औपचारिक शिक्षा हो भन्ने विद्वान रोनाल्ड डोर हुन्। त्यस्तै प्रश्न नम्बर 10 आधारभूत प्रौढ साक्षरता शिक्षा पूरा गरेका व्यक्तिलाई दिने शिक्षा साक्षरोत्तर शिक्षा, ख साक्षरोत्तर शिक्षा। यसको उत्तरहरू मैले यहाँ देखाएको छु, यहाँहरूले स्क्रिनशट पनि गर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 7 तर्फ 11 तर्फ यहाँहरूलाई मैले अगाडि बढाएँ। प्रश्न नम्बर 11 छ अभ्यास भनेको साधारणबाट विशिष्ट सिकाइ गर्न उपयुक्त अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण अवसर हो, यो भनाइ कसको हो? क जेबी वाटसन, ख विलियम क्रोफोर्ड, ग डेको, घ बीएफ स्किनर। त्यसैगरी प्रश्न नम्बर 12 छ मूल्य र अपेक्षाको गुणन फलबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? क भ्रूणको सिद्धान्त, ख मैक लेल्यान्डको सिद्धान्त, ग लकको सिद्धान्त, घ उचीको जेड सिद्धान्त। त्यस्तै प्रश्न नम्बर 13 छ प्राणीको मानसिक क्रियाकलापको विज्ञान नै मनोविज्ञान हो, यो भनाइ कसको हो? अप्सनहरु रहेको छ क एमसी डगल, ख बीएफ स्किनर, ग जेबी वाटसन, घ जेपी गिल्फोर्ड। त्यस्तै प्रश्न नम्बर 14 छ मानव विकासको कुन उमेरलाई बढ्दो व्यक्तिवादी उमेरको रूपमा लिइन्छ? क उत्तर बाल्यावस्था, ख यौवन अवस्था, ग पूर्व बाल्यावस्था, घ शैशव अवस्था। त्यस्तै प्रश्न नम्बर 15 एउटै भूगोलमा बस्ने रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेश घुलमिल हुने मानिसहरूको समूहलाई डट भनिन्छ।
क समाज, ख समुदाय, ग सहभागिता, घ क र ख दुवै। यहाँले पक्कै पनि उत्तर टिपिसक्नु भएको छ। म अब यसको उत्तरको बारेमा चर्चा गर्न गएँ। प्रश्न नम्बर 11 थियो, अभ्यास भनेको साधारण विशिष्ट सिकाइ गर्न उपयुक्त अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण अवसर हो। यो भनाइ थियो डेकोको ग। त्यस्तै प्रश्न नम्बर 12 थियो, मूल्य र अपेक्षाको गुणनफलबाट उत्प्रेरणा जगाउने सिद्धान्त भनेको भूमको सिद्धान्त थियो क। यसको सही जवाफ थियो अप्सन क। त्यस्तै प्रश्न नम्बर 13 थियो, प्राणीको मानसिक क्रियाकलापको विज्ञान नै मनोविज्ञान हो। यो भनाइरहेको थियो जेपी गिलफोर्डको घ। त्यस्तै प्रश्न नम्बर 14 थियो, मानव विकासको कुन उमेरलाई बढ्दो व्यक्तिवादी उमेरको रूपमा लिइन्छ। यसको पनि सही जवाफ थियो घ, शैशवावस्था। त्यस्तै 15 एउटै भूगोलमा बस्ने रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेश घुलमिल हुने मानिसहरूको समूहलाई समाज र समुदाय। यसको सही जवाफ थियो घ, क र सरी यसको सही जवाफ थियो समुदाय ख। यसको सही जवाफ छ ख। म यहाँहरूलाई उत्तर स्क्रिनमा सेयर गर्दैछु, कृपया आवश्यक परे स्क्रिनशट पनि गर्न सक्नुहुनेछ। त्यसै गरी अब प्रश्न नम्बर 16बाट अगाडि बढ्न चाहे। स्कुल इज अ मिनिएचर सोसाइटी। यो भनाइ कसको हो? क हिमाल दुर्खेम, ख जोन डिबे, ग ओटावे, घ रुसो। त्यस्तै प्रश्न नम्बर 17 छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सबै बालबालिकाले सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? क शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, ख बालबालिका सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेशागत विकास। त्यस्तै प्रश्न नम्बर 18 रहेको छ, यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षक जस्तै गर। यो भनाइ कसको हो? क प्लेटो, ख रुसो, ग पेटर्स, घ रुफिन। त्यस्तै प्रश्न नम्बर 19 छ, प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदन मूल्याङ्कनको आधार कुन हो? क प्रतिवेदनको समग्र स्वरूप र स्तरीयता तथा 15वटा पाठ्योजनाको खाका, ख कक्षा अवलोकन र प्राप्त पृष्ठपोषण कार्यान्वयन गरिएको पुष्टि, ग पठन पाठनका कुनै क्षेत्रबाट कार्यमूलक अनुसन्धान र तोकीको पदाधिकारीबाट प्रतिवेदन प्रमाणित, घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार बाट आधारभूत कक्षा 8 को अन्त्यमा सञ्चालन व्यवस्थापन प्रमाणीकरण गर्ने व्यवस्था मिलाइनेछ। क विद्यालय, ख स्थानीय तह, ग विद्यालय र स्थानीय तह, घ शिक्षा विकास तथा समन्वय इकाइ। म अब यसको उत्तरहरूको बारेमा यहाँहरूसँग चर्चा गर्न गइरहेको छु। पक्कै पनि यहाँहरूले यसको उत्तरहरू टिपोट गरिसक्नु भएको छ। प्रश्न लेख्नु होला अनि क ख ग घ के लाग्छ हजुरहरूले क ख ग घ लेख्दै जानुभयो भने सजिलो होला, त्यसरी नै चेक गर्दै जानु होला। प्रश्न नम्बर 16 रहेको थियो, स्कुल इज अ मिनिएचर अफ सोसाइटी। यो भनाइरहेको थियो जोन डिबे। त्यस्तै प्रश्न नम्बर 17 थियो, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार रचना सिकारुले 72 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भन्ने थियो। यसको अप्सन रहेको थियो ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। त्यस्तै प्रश्न नम्बर 18 थियो, यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षक जस्तै गर। यो भनाइरहेको थियो पेटर्स ग, अप्सन ग को पेटर्स। त्यस्तै प्रश्न नम्बर 19, प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयमा गरिने अभ्यास कार्य र प्रतिवेदनको मूल्याङ्कनको आधार कुन हो भन्ने थियो। यो सबै क को पनि प्रतिवेदनको समग्र स्वरूप र स्तरीयता तथा 15वटा पाठ्योजनाको खाका, कक्षा अवलोकन र प्राप्त पृष्ठपोषण कार्यान्वयन गरिएको पुष्टि, पठन पाठन कुनै क्षेत्रबाट कार्यमूलक अनुसन्धान र तोकिएको पदाधिकारीबाट प्रतिवेदन प्रमाणित, यो सबै पर्थ्यो। त्यसैले यसको सही जवाफ थियो घ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार
डटबाट आधारभूत तहको भन्ने थियो। आधारभूत तह कक्षा 8 को भनेको स्थानीय तह, यसको सही जवाफ थियो ख स्थानीय तह। मैले यो उत्तर यहाँहरूलाई देखाएको छु। त्यसै गरी अब प्रश्न नम्बर 21 तर्फ म अगाडि बढ्न चाहे। प्रश्न नम्बर 21 रहेको छ, कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी, निवेदन तथा अन्य काम कारबाहीको लागि पेश गरिएको कागजातहरूलाई व्यवस्थित रूपले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ? क अभिलेखीकरण, ख दर्ता, ग चलानी, घ फाइलिङ। त्यस्तै प्रश्न नम्बर 22, विषयगत शिक्षकहरूको ससाना समूह बनाई कुनै खास विषय वा समस्या छलफल गराउने विधि के हो? क गुन्ज छलफल, ख लक्षित समूह छलफल, ग वाद विवाद, घ प्यानल छलफल। त्यस्तै प्रश्न नम्बर 23 छ, विद्यालयमा शैक्षिक सुशासन तलक मध्ये कुन पर्दछ? क शैक्षिक योजना निर्माण र कार्यान्वयन, ख जिम्मेवारी बाँडफाँड र कार्य सम्पादन, ग आर्थिक अनुशासन कायम, घ माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 24 छ, सीमित जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। त्यस्तै प्रश्न नम्बर 25 रहेको छ, विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गरिने सम्पूर्ण शैक्षिक भौतिक अतिरिक्त कार्यकलाप लगायतका कार्यक्रमहरू समावेश गरिएको योजनालाई के भनिन्छ? क वार्षिक कार्यतालिका, ख वार्षिक कार्ययोजना, ग कार्ययोजना, घ माथिका सबै। पक्कै पनि यहाँले उत्तर टिपोट गरिसक्नु भएको छ। म अब यसको उत्तरतर्फ गएँ। प्रश्न नम्बर 21, कुनै पनि कार्यालयमा प्राप्त भएका चिठी, निवेदन तथा अन्य काम कारबाहीको लागि पेश गरिएको कागजातलाई व्यवस्थित रूपले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ है, दर्ता। यसको सही जवाफ हो ख। त्यस्तै प्रश्न नम्बर 22 छ, विषयगत शिक्षकहरूको ससाना समूह बनाई कुनै खास विषय वा समस्या छलफल गराउने विधि भनेको क गुन्ज छलफल हो। यसको सही जवाफ थियो क गुन्ज छलफल। त्यस्तै विद्यालयको शैक्षिक सुशासनमा तलको कुन पर्दछ भन्ने छ प्रश्न नम्बर 23। यसमा शैक्षिक योजना निर्माण र कार्यान्वयन, जिम्मेवारी बाँडफाँड र कार्य सम्पादन, आर्थिक अनुशासन कायम सबै पर्छन्। त्यसैले यसको सही जवाफ छ घ माथिको सबै। त्यस्तै प्रश्न नम्बर 24 मा गएँ म। 24 मा सीमित जनशक्ति तथा साधन र स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो भन्ने छ। यसमा कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र कुनै पनि होइन भन्ने थियो। यसको सही जवाफ थियो ख बहुकक्षा शिक्षण। त्यस्तै प्रश्न नम्बर 25 थियो, विद्यालयमा एक शैक्षिक सत्रभरि सञ्चालन गर्ने सम्पूर्ण शैक्षिक भौतिक अतिरिक्त कार्यकलाप लगायतका कार्यक्रमहरू समावेश गरिएको योजनालाई के भनिन्छ भन्ने थियो। यसको सही जवाफ छ वार्षिक कार्यतालिका क। यहाँलाई मैले उत्तर पनि देखाइदिएको छु, स्क्रिनशट गर्न सक्नुहुन्छ आवश्यक परेमा। म अब अझ अगाडि बढ्न चाहे। प्रश्न नम्बर 26, विद्यार्थीको बुझाइ सिपको परीक्षण गर्न तल दिएको मध्ये कुन क्रियापद प्रयोग गर्नुपर्छ? क तुलना गर्नु, ख प्रमाणित गर्नु, ग पहिचान गर्नु, घ संगठन गर्नु। त्यस्तै प्रश्न नम्बर 27, बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? क विभिन्न विषयको शिक्षण बेग्ला बेग्लै शिक्षकद्वारा गर्ने तरिका, ख सबै विषयहरू एउटै शिक्षकद्वारा शिक्षण गर्ने तरिका, ग एकै शिक्षकबाट एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा शिक्षण गर्ने तरिका, घ विभिन्न विषयको शिक्षण भिन्न भिन्न समयमा भिन्न भिन्न शिक्षकद्वारा गर्ने तरिका। त्यस्तै प्रश्न नम्बर 28 तर्फ यहाँहरूलाई लैजान चाहे। प्रश्न नम्बर 28 छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? क 5 देखि 10 वर्ष, ख 5 देखि 11 वर्ष, ग 5 देखि 12 वर्ष, घ 6 देखि 12 वर्ष। त्यस्तै प्रश्न नम्बर 29 छ, बहु पाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा कसले गर्छ? क पाठ्यक्रम विकास केन्द्र, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग राष्ट्रिय शिक्षा परिषद, घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। त्यस्तै प्रश्न नम्बर 30 छ, पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतीकरण गरिएको साधनलाई के भनिन्छ? क पाठ्यक्रम प्रारूप, ख शिक्षक निर्देशिका, ग पाठ्यपुस्तक, घ सन्दर्भ सामग्री। अब म उत्तरतर्फ यहाँहरूलाई लैजान्छ। विद्यार्थीको बुझाइ सिपको परीक्षण गर्न तुलना गर्नु भन्ने क्रियापदको प्रयोग गर्नुपर्छ क। यसको सही जवाफ थियो क तुलना गर्नु। तुलना गर्यो भने उनीहरूले बुझेको थाहा भयो, बुझाइ सिपको परीक्षण गर्न सकिन्छ। त्यस्तै 27, बहुकक्षा शिक्षण भन्नाले
म एकचोटि फेरि पढ्न गएँ है। प्रश्न नम्बर 27 बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? विभिन्न विषयको शिक्षण बेग्ला बेग्लै शिक्षकद्वारा गर्ने तरिका होइन। त्यस्तै सबै विषयहरू एउटै शिक्षकद्वारा बहुकक्षा भएन, त्यो विषय शिक्षण भयो, बहुविषय शिक्षण भयो। एकै शिक्षकद्वारा एकभन्दा बढी विषय। यसको सही जवाफ रहेको छ प्रश्न नम्बर 27 बहुकक्षा शिक्षण भन्नाले एकै शिक्षकबाट एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा शिक्षण गर्ने तरिका। एकै शिक्षकबाट गको है 27 को प्रश्न नम्बर 27 को ग एकै शिक्षकबाट एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर एउटै समयमा शिक्षण गर्ने तरिकालाई बहुकक्षा शिक्षण भनिन्छ। त्यस्तै प्रश्न नम्बर 28 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो भनिन्छ। यसको सही जवाफ छ ग 5 देखि 12 वर्ष। त्यस्तै प्रश्न नम्बर 29 बहु पाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा कसले गर्दछ भनिन्छ। 29 नम्बरको यसको सही जवाफ छ ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृति सम्बन्धमा नीति तर्जुमा गर्छ। ख। त्यस्तै प्रश्न नम्बर 30 पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुति गरिएको साधनलाई के भनिन्छ? साह्रै सजिलो प्रश्न छ। प्रश्न नम्बर 30 को यसको सही जवाफ छ पाठ्यपुस्तक ग। उत्तरहरूलाई मैले यहाँ स्क्रिनमा सेयर गरेँ। अब प्रश्न नम्बर 31 तर्फ यहाँहरूलाई लगेँ। प्रश्न नम्बर 31 रहेको छ माध्यमिक शिक्षा कक्षा 11-12 का सक्षमता कतिवटा छन्? क 13, ख 11, ग 12, घ 10। त्यस्तै प्रश्न नम्बर 32 छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ? क 192 दिन, ख 205 दिन, ग 210 दिन, घ 220 दिन। त्यसै गरी प्रश्न नम्बर 33 छ शिक्षण सिकाइको क्रममा शिक्षकको सक्रिय भूमिका रहने विधिलाई कसरी चिनिन्छ? क शिक्षक केन्द्रित शिक्षण विधि, ख विद्यार्थी केन्द्रित शिक्षण विधि, ग अन्तर्क्रियात्मक शिक्षण विधि, घ माथिका सबै। त्यस्तै प्रश्न नम्बर 34 छ प्रश्नोत्तर विधिका प्रवर्तक कसलाई मानिन्छ? क पेस्टालोजी, ख सुकरात, ग जोन डिवे, घ रुसो। त्यस्तै प्रश्न नम्बर 35 छ समालोचनात्मक चिन्तनमा एबीसी फ्रेमवर्क अन्तर्गत निष्कर्ष वा सुदृढीकरणको चरणमा के गरिन्छ? क सिकाइको सारांशको प्रस्तुतिकरण, ख पाठको प्रतिबिम्बन, ग विद्यार्थीको क्रियाकलाप प्रदर्शन, घ माथिका सबै। अब म यहाँहरू समक्ष उत्तरतर्फ लगेँ। प्रश्न नम्बर 31 को रहेको थियो घ 10 वटा सक्षमता रहेका छन् 11-12 को। त्यस्तै प्रश्न नम्बर 32 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाको लागि शैक्षिक सत्रमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनुपर्ने व्यवस्था छ। ख। त्यस्तै प्रश्न नम्बर 33 शिक्षण सिकाइको क्रममा शिक्षकको सक्रिय भूमिका रहने विधिलाई शिक्षक केन्द्रित शिक्षण विधि क शिक्षक केन्द्रित शिक्षण विधि भनिन्छ। त्यस्तै 34 प्रश्नोत्तर विधिका प्रवर्तक भनेर ख सुकरातलाई मानिन्छ। त्यस्तै प्रश्न नम्बर 35 समालोचनात्मक चिन्तनमा एबीसी फ्रेमवर्क अन्तर्गत निष्कर्ष वा सुदृढीकरणको चरणमा सबै कुरा गरिन्छ माथिका सबै घ। यसको सही जवाफ थियो घ। त्यसै गरी म प्रश्न नम्बर 36 तर्फ लागेँ। प्रश्न नम्बर 36 रहेको छ वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो? यो भनाइ कसको? क क्रोनब्याक, ख ग्रोनलुन, ग टेलर, घ स्टफलेबिम। त्यस्तै प्रश्न नम्बर 37 तल दिएको मध्ये निर्माणात्मक मूल्याङ्कनको साधन कुन हो? क एकाइ परीक्षा, ख त्रैमासिक परीक्षा, ग अर्धवार्षिक परीक्षा, घ वार्षिक परीक्षा। त्यस्तै प्रश्न नम्बर 38 लेटर ग्रेडिङ निर्देशिका 2078 कुन मितिमा स्वीकृत भएको हो? अप्सनहरू रहेको छ क 2078 पुस 6, ख 2078 पुस 7, ग 2078 पुस 8, घ 2078 पुस 9। त्यस्तै प्रश्न नम्बर 39 रहेको छ निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको भिन्नता सम्बन्धी सही अवधारणा कुन हो? क निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सिकाइमा सुधार गर्नु हो भने निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको स्तर निर्धारण गर्नु वा
प्रमाणपत्र दिनु हो। त्यस्तै ख निर्माणात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण दिँदैन भन्ने, निर्णयात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण दिन्छ। ग निर्माणात्मक मूल्याङ्कन पूर्ण रूपमा औपचारिक स्वरूपको हुन्छ भने, निर्णयात्मक मूल्याङ्कन औपचारिक र अनौपचारिक दुवै स्वरूपको हुन्छ। घ निर्माणात्मक मूल्याङ्कनको प्रयोग शैक्षिक कार्यक्रमको प्रमाणीकरणको लागि गरिन्छ भने, निर्णयात्मक मूल्याङ्कन शैक्षिक कार्यक्रम सुधार एवं निर्माणको लागि गरिन्छ। त्यस्तै प्रश्न नम्बर 40 कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? क शिक्षण सिकाइमा आइपरेका तत्कालीन समस्या समाधान गर्नु। ख शिक्षण संस्थामा आइपरेका तत्कालीन समस्या समाधान गर्नु। ग शैक्षिक मुद्दा तथा चुनौतीहरूको सामना गर्ने उपायहरू पत्ता लगाउनु। घ विशेष घटनाका समस्या वा मुद्दाहरूको समाधानका उपायहरू पत्ता लगाउनु। यहाँलाई मैले अब उत्तरतर्फ लगेँ। प्रश्न नम्बर 36 मा रहेको थियो वास्तविक शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो, यो भनाइ लगाएको थियो टेलरको। ग टेलर। प्रश्न नम्बर 37 तल दिएको मध्ये निर्माणात्मक मूल्याङ्कनको साधन कुन हो भन्ने छ। एकाइ परीक्षा चाहिँ निर्माणात्मक फर्मेटिभ हो, अरू सबै निर्णयात्मक मान्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 38 रहेको छ लेटर ग्रेडिङ निर्देशिका 78 मा कुन मितिमा स्वीकृत भएको थियो भन्ने छ। यसको सही जवाब छ ख 2078 पुस 7 गते। त्यस्तै प्रश्न नम्बर 39 निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको भिन्नता सम्बन्धी सही अवधारणा भनेको क को निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सिकाइमा सुधार गर्नु हो भने, निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको स्तर निर्धारण गर्नु वा प्रमाणपत्र दिनु हो। त्यस्तै प्रश्न नम्बर 40 रहेको थियो कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो भन्ने थियो। यसको पनि सही जवाब थियो क शिक्षण सिकाइमा आइपरेका तत्कालीन समस्या समाधान गर्नु। अब म यहाँहरूलाई अर्को बाँकी प्रश्नतर्फ लैजान चाहे। प्रश्न नम्बर 41 घटना अध्ययन भनेको के हो? क विशेष घटनाको सतही तरिकाले अध्ययन गरी कारणहरूको खोजी गरी सुझाव दिने कार्य। ख विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने कार्य। ग जुनसुकै घटनाको बृहत तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने कार्य। घ विशेष समस्याको समाधानको लागि समस्या ग्रसित व्यक्तिले अध्ययन गर्ने कार्य। त्यस्तै प्रश्न नम्बर 42 छ आधारभूत अनुसन्धान कस्तो वातावरण र परीक्षणमा आधारित हुन्छ? यसको सही जवाब छ यसको अप्सनहरू रहेको छ क नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण। ख अनियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण। ग नियन्त्रित वातावरण अन्तर्गत सैद्धान्तिक परीक्षण। घ औपचारिक वातावरण अन्तर्गत प्रायोगिक परीक्षण। त्यस्तै प्रश्न नम्बर 43 रहेको छ ज्ञानको लागि निर्माण र तथा सिद्धान्त प्रतिपादन गर्न कुन अनुसन्धानले सहयोग गर्छ? क प्रायोगिक अनुसन्धान। ख आधारभूत अनुसन्धान। ग वर्णनात्मक अनुसन्धान। घ विश्लेषणात्मक अनुसन्धान। त्यस्तै प्रश्न नम्बर 44 रहेको छ नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कहिलेबाट आएको? क 2067, ख 2071, ग 2072, घ 2073। त्यस्तै प्रश्न नम्बर 45 छ तल दिएको मध्ये सिकाइ व्यवस्थापन प्रणाली लर्निङ म्यानेजमेन्ट सिस्टमको उदाहरण कुन हो? क मोडल। ख माइक्रोसफ्ट टिम। ग एडोब एक्रोब्याट। घ माइक्रोसफ्ट वर्ड। अब म यहाँहरूलाई उत्तरतर्फ लैजान चाहे। पहिलो प्रश्न थियो घटना अध्ययन भनेको के हो भन्ने थियो। यसको सही जवाब थियो ख विशेष घटनाको सूक्ष्म तरिकाले अध्ययन गरी कारण पहिचान गर्ने र सुझाव दिने कार्य। त्यस्तै प्रश्न नम्बर 42 रहेको छ आधारभूत अनुसन्धान कस्तो वातावरण र परीक्षणमा आधारित हुन्छ? यसको सही जवाब थियो अप्सन क नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण। त्यस्तै प्रश्न नम्बर 43 ज्ञानको लागि ज्ञान निर्माण तथा सिद्धान्त प्रतिपादन गर्नु कुन अनुसन्धानले सहयोग गर्दछ भन्ने थियो। यसको सही जवाब थियो आधारभूत अनुसन्धान ख। त्यस्तै प्रश्न नम्बर 44 नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कहिले आएको हो भन्ने थियो। यसको सही जवाब थियो अप्सन ग 2072। त्यस्तै तल प्रश्न नम्बर 45 तल दिएको मध्ये सिकाइ व्यवस्थापन प्रणाली एलएमएस अथवा लर्निङ म्यानेजमेन्ट सिस्टमको उदाहरण भनेको अप्सन क मोडल हो। त्यसै गरी अब यहाँहरूलाई मैले प्रश्न नम्बर 46 तर्फ लैजान चाहे। प्रश्न नम्बर 46 छ सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा शिक्षासँग सम्बन्धित रणनीति कुन हो? क अनलाइन सिकाइ पद्धतिको विकास एवं प्रयोग गरिने। ख शिक्षा क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिने। ग सूचना तथा सञ्चार प्रविधि पाठ्यक्रम तथा दक्षता प्रमाणीकरण पद्धतिको विकास गरी लागू गरिने। घ माथिका सबै।
त्यस्तै प्रश्न नम्बर 47 छ विद्यालयमा प्रयोग गरिने IMIS सफ्टवेयरमा विद्यालय व्यवस्थापन समितिको विवरण कुन बटनमा भर्नुपर्छ? क फिजिकल, ख मिसेलिनस, ग EIE, घ रिपोर्ट। त्यस्तै प्रश्न नम्बर 48 रहेको छ विवेक एउटा लाइनमा सुरुबाट 14औं र अन्तिमबाट 5औं स्थानमा छन्। केटाहरूको संख्या कति बढाउँदा त्यस लाइनमा 32 जना केटाहरू हुन्छन्? अप्सनहरू रहेको छ क 12, ख 13, ग 14, घ 15। त्यस्तै प्रश्न नम्बर 49 रहेको छ निम्नलिखित मध्ये नमिल्ने अङ्क कुन हो? क 100, ख 400, ग 1000, घ 1600। त्यस्तै प्रश्न नम्बर 50 छ निम्नलिखितमा प्रश्न चिन्हलाई कुन संख्याले प्रतिस्थापन गर्छ? फिगर हेर्नु होला, टेबल हेर्नु होला। क 66, ख 56, ग 55, घ 46। म अब यसको उत्तरको विषयमा यहाँहरुसँग चर्चा गर्न गए। पहिलो प्रश्न नम्बर 46 को सही जवाफ थियो घ। माथिका सबै सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा शिक्षासँग सम्बन्धित रणनीति थियो 3 वटै पर्थ्यो। त्यस्तै प्रश्न नम्बर 47 मा इमेजमा IMIS मा विद्यालय व्यवस्थापन समितिको विवरण मिसेलिनियस बटनमा हुन्छ, MIS बटनमा ख। त्यस्तै प्रश्न नम्बर 48 को विवेक एउटा लाइनमा सुरुबाट 14औं र अन्तिमबाट 5औं स्थानमा छ भने केटाहरूको संख्या कति बढाउँदा त्यस लाइनमा 32 भन्ने छ। त्यसको अप्सन रहेको छ ग 14 जना बढाउँदा 32 जना केटा हुन्छ। त्यस्तै निम्नलिखित मध्ये नमिल्ने अङ्क कुन हो भन्ने छ। अरु सबै 100 मा छ, गलाई चाहिँ हामी 1000 मा गन्छौं, त्यसैले यसको सही जवाफ थियो ग। त्यस्तै प्रश्न नम्बर 50 को प्रश्न चिन्हमा प्रतिस्थापन गर्ने भनेको ग 55 ले गर्छ। मेरो साथ रहेर यहाँहरुले यी वस्तुगत प्रश्नहरुमा ध्यान दिनुभयो, केही जानकारी पनि लिनुभयो। यहाँहरु सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भिडियो सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र तपाईहरुको सफलताको शुभकामना व्यक्त गर्दै आजको यो छोटो बसाइबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।